아니, 또 कुकुर चाहिँ मैले राखेको मेरो सामाजिक सञ्जालमा मैले कुकुरको फोटो राखेकै हो मैले नराखेको भन्दिन खोटाङमा चाहिँ त्यो कुकुरलाई बेसरी पिचेर मारियो हैन दाउराले हानेर मारियो दाउराले हानेर मारिसकेपछि यो कुकुरलाई यसरी मार्नु हुँदैन हैन कुकुरहरु चाहिँ यो हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो प्राचीन युगदेखि नै होइन गोठालो भेडे गोठालोहरूदेखि एउटा सेक्युरिटी गार्डको यो सेक्युरिटी गार्ड भन्ने कुरा त पछि आयो सिसिटिभी भन्ने कुरा पछि आयो तर कुकुर भन्ने कुरा यो प्राकृतिक नेचरले नै रक्षाको निम्ति बनाइदिएको एउटा चिज थियो त्यस कारण तपाईँले सोध्नुभयो कि कुकुरको फोटो सामाजिक सञ्जालमा राख्दाखेरि के कारण दुरुपयोग भयो जस्तो तपाईँले यदि त्यही समाचारलाई मध्यनजर गर्दै गर्नुभयो भने कुकुर मारेको अथवा हत्या गरेको त्यस्तो खालको फोटोलाई राख्नु पर्ने यदि तपाईँले त्यो यही जुन फोटो राख्नु भएको छ यसलाई पनि ब्लर गरेर त राख्न सक्नुहुन्थ्यो नि त त्यसमा चाहिँ कुकुरले कुकुरलाई यौन सम्पर्क गर्दै गरेको फोटो छ होइन अब त्यो त अब आज आज आजकलको यो भिपिएनको युगमा त के नहुने कुरा भएर सन्नी लियोन आउँदा चाहिँ कतिजना मान्छे गर्दा नाराबाजी गर्नुभयो मान्छे कि आइसक्छ बाहिर सबै होइन अब त्यो कुकुरको त्यो बायोलोजिकल कुरा हो त्यो सेक्सुअल गरिरहेको फोटो मैले यही देखाउँछु तपाईँहरूलाई मसँग यही छ हेर्नु तर जुम गर्नुहोस् किनभने यो तपाईँले कुरा उठाउनु उठाइरहनु भयो होइन र यो फोटो कुकुरले कुकुरलाई सेक्स गर्दैछ यो फोटो के यो एकदमै नराम्रो फोटो हो र ल मान्छेले गरायो भने ठिक छ उनीहरूको चारै त्यति हतियार भयो भन्नु अब यिनीहरूको त बाउ बाजे पनि थाहा छैन भान्जा भान्जी पनि थाहा छैन यिनीहरूको सालोको थाहा छैन होइन अब कसरी चरित्र हत्या भयो अब तपाईँ रियल गरेको भिडियो पनि छ मसँग फेरि है अब यो चाहिँ केही नहुनु होइन क्या यो ल हेर्नुहोस् जुम गर्नुहोस् त होइन यो चाहिँ के भने शिक्षा हो के तपाईँ डिस्कभरीमा त हेर्नुहुन्छ नि त हेर्नुभयो र यो के भने खास गरी कुकुरहरू चाहिँ उनीहरूको चाहिँ छाडा कुकुरहरूको चाहिँ बसोबास गर्ने स्थान चाहिँ राज्यले नबनाएको समयमा उनीहरू सडकमा छन् होइन अनि सडकमा चाहिँ कुकुरहरू अब उताबाट हाकिम आएको छ उताबाट सिडियो आएको छ उताबाट पत्रकार आएको छ उताबाट युट्युबर आएको छ उताबाट चाहिँ नेता आएको छ भन्दा उनीहरूले गतिविधि गर्नु त होइन नि त सुत्नु मन लाग्यो भने सुतिदिन्छ हिँड्नु मन लाग्यो भने हिँडिदिन्छ त्यही हो त्यस कारण तपाईँको प्रश्न चाहिँ अरू अस्ति ज्ञानबहादुर शैलीबाट नारायणीमा चाहिँ उहाँलाई चाहिँ कसैले चाहिँ माला दिएछ उहाँलाई चाहिँ ए गरेर हाँसेर आफै लाउनु भएको छ कि आफै लाउनु भएको छ भने यस्तो यस्तो गरेर हेर्नु भएको छ दायाँ नयाँ कति मान्छेले देखाएको छ कि भनेर कि अनि मलाई एउटा केटीले तलबाट यस्तो माला दिएछ कि उताबाट भयो अनि त्यतिखेर चाहिँ ज्ञानेन्द्र त्यहाँ जान्छ भन्ने पनि थाहा थिएन र कि आयोजकलाई कसैलाई पैसा यो मान्छेलाई चाहिँ कहाँबाट लिएको भन्दा त्यहाँ आयोजकहरू पनि लफडा भयो अरे क्या त्यो पछि है अनि एउटा चाहिँ केटी चाहिँ घुम्दै घुम्दै आएर तलबाट माला दिएछ ज्ञानेन्द्रलाई माला चाहिँ हातमा दिएर यसरी राख्नु नि तलपट्टि टेबल मुनि राख्नु कता खोल्तीमा राख्नु हुन्छ नि अनि उसले चाहिँ टक्कै यता हेऱ्यो यता पनि हेऱ्यो एकचोटि दायाँ बायाँ हेऱ्यो अनि हाँस्यो खिच्छ अनि लायो कि एकदम छिटो अनि यसरी सिधा सतर्क आर्मी बस्छ नि सतर्क बस्यो तपाईँहरूलाई खिच्दाखेरि सजिलो होला भनेर अनि त्यो मानसिक रोग लागेर चाहिँ यस्तो गर्छन् है अब मलाई चाहिँ कसरी भन्यो उसले होइन कसरी भन्यो म अहिलेसम्म न मैले चाहिँ राजा आऊ देश बचाऊ भन्दै हिँडेको छु न मैले कसैलाई चाहिँ राजा आउँछ म प्रधानमन्त्री हुन्छु र तिमीलाई राज्यमन्त्री बनाइदिउँला भन्दै हिँडेको छु होइन न मैले चाहिँ माला आफैले आफैलाई माला लगाएर चाहिँ स्वघोषित अभियन्ता भनेर हिँडेको छु न मैले चाहिँ जहाजभित्र जहाज भनेको त यहाँ यो सेन्सिटिभ ठाउँ हो कि आज चाहिँ बोर्डिङ पास गरेर जहाजभित्र हाल्दै गरेको चाहिँ ठाउँमा चाहिँ जुलुस गर्ने मान्छेले भोलि चाहिँ उडिरहेको बेलामा जुलुस नगर्ला भन्नु अब त मलाई त ज्ञानेन्द्र साहब भएको फिल्ममा त याद राख्नु डर लाग्यो यो यो चाहिँ नेपाल मान्छेले कहिले जाने काम पर्छ मेरो जानुभन्दा पहिला त्यो प्लेनमा चाहिँ ज्ञानेन्द्र बहादुर साई छ कि छैन भनेर सोधेर
सेक्युरिटी चेक गरेर भेरिफाई गरेर चाहिँ जानुपर्ने स्थिति आइसक्यो कि त्यो उडिरहेको बेलामा चाहिँ लाइभ गरेर भन्ने डर उडिरहेको अब राजा ल्याउनु परेको छ उसलाई होइन दुईजनाको कुरा फसालेर के भयो दुईजना मान्छे मरेर के भयो त्यस कारण चाहिँ यस्तो सेन्सिटिभ ठाउँमा हल्ला गर्ने बौला कि म बौला म त हिजो चाहिँ पोखराबाट काठमाडौँ आउँदा बुद्धहरूले 4 घन्टा डिले गर्यो ठक्क चाहिँ भित्र गयौँ एयरस्टेस देखेँ मुसुक्क हाँसेँ मुसुक्क हाँसेँ एउटा सिभिलाइज व्यवहार गरेँ होइन गुड इभिनिङ सर भन्नुभयो सेम टु यु भनेर भित्र बसेँ सिटमा बसेँ मिठाई खाएँ आएँ हाँसेँ म त खै कसैको विरोध गरिनँ त्यहाँ म मैले चाहेको भए म क्याप्टनलाई नै घोरे ठ्याक लाउन सक्थेँ तारा छ नि त मसँग पनि तर त्यसरी हुँदैन क्या सिस्टममा त्यस कारण दिल्ली सालीमा गएर मानसिक रोगी हो भन्ने कुराको म खण्डन गर्न चाहन्छु भनेपछि मन्त्री र अन्य ठुलो व्यक्तिहरूले जति दाम गराए पनि केही हुँदैन भनेर बुझ्नुभयो हेर्नुहोस् मन्त्रीले जाम गर्ने होइन जाम गर्ने भनेको हाम्रो नेपालको आकाशले हो राष्ट्रपति प्रधानमन्त्री पनि गर्नुभएको छ नि त होइन त्यो त कुनै पनि देशमा होइन सुन्नुहोस् यता म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रपति प्रधानमन्त्रीले यात्रा गर्दा ट्राफिक जाम गर्ने नगर्ने कुरा त जनताको हातमा छैन त्यो कुरा तपाईँको हातमा पनि छैन मेरो हातमा पनि छैन यदि हाम्रो देशमा गुप्तचर विभाग छ नेपाली सेना छ नेपाल प्रहरी छ ट्राफिक कन्ट्रोलर छ यदि उनीहरूलाई आवश्यक परेको खण्डमा जाम गर्छन् होइन जाम गर्छन् उनीहरूलाई आवश्यक परेको खण्डमा र त्यो भनेको त एउटा रेस्पेक्ट पनि हो नि त हेड अफ स्टेट हो हाम्रो देशको चाहिँ हेड अफ स्टेट हो कि होइन अनि एक दुई घन्टा जाम हुँदैन दिल्ली डिले भइरहेछ त जस्तो हिजो म पोखरामा मैले अघि नै भने 4 घन्टा डिले भयो होइन त्यो त एउटा मौसमको कुनै कारणले भयो होइन भाइ सुन्नुहोस् तपाईँलाई एउटा कुरा भन्छु हाम्रो निजी विमान कम्पनीहरूको समस्या छ उनीहरूको जहाज एकदम कम छ हामीसँग त अहिले सिस्टम छ नि हिजो मलाई के भन्यो भने मौसमको कारणले गर्दा जहाज आउन सकेको छैन भनेर मलाई भनेको थियो तर त्यो फ्लाइट चाहिँ विराटनगरको आकाशमा उडिरहेको थियो कि जहाज कम छ पोखरा जानुपर्ने जहाज चाहिँ विराटनगर उडाइदिन्छ विराटनगर जानुपर्ने जहाज चाहिँ चितवन उडाइदिन्छ त्यस कारण यो आम सबै चेन्ज गर्नुपर्छ होइन अनि जहाज कम छ मौसम खराब छ अनि चाहिँ एउटा मौसम खराब छ भन्ने कुरा तर बुद्ध एयरलाइन पनि निकालेछ नि विज्ञप्ति मन्त्रीको कारणले 15 मिनट ढिला मन्त्रीले पनि भन्नुभएको छ मेरो कारणले 15 मिनट ढिला भएको हजुर होइन तर यो योभन्दा पहिले पनि 2 घन्टा ढिला भएको छ राष्ट्रपति प्रधानमन्त्रीले गर्दा यहाँले भन्न खोजेको चाहिँ ठ्याक्कै यो ठिक हो या होइन के भन्नु सुन्नुहोस् यता जसरी 1 घन्टा ढिले भनिएको छ त्यो होइन भन्ने कुरा त होइन 15 मिनट ढिला मलाई त्यो एकदमै ठुलो ब्लन्डर भयो भन्ने मलाई लाग्दैन कि किनभने उहाँले चाहिँ उहाँले जुन सिटमा बस्नु भएको छ त्यो आम जनताको सिटमा बस्नु भएको छ उहाँले होइन उहाँले चाहेको भए आर्मीको हेलिकप्टर लिन जान्थ्यो होइन उहाँ पर्यटन मन्त्री भएको बेलामा उहाँले चाहेको भए विभिन्न हेलिकप्टर व्यवसायहरूले चाहिँ सित्तैमा लिन जान्थे सित्तैमा ल्याइदिन्थे तर उहाँले ठिक छ 10-15 मिनट मेरो लागि कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने हामी आउँछौँ भनेर एयरलाइन्ससँग उहाँले कुरा गर्नुभएको छ मन्त्रीको पनि त हामीले एक्सपेक्ट गरौँ न ठिक छ मन्त्री हो देशको होइन देश कुनै एउटा गुन्डा हो कुनै एउटा होइन एउटा चाहिँ ग्याङ स्टार हो भने त्यसको दबाबमा हुन्छ देशको मन्त्री हो देशको मन्त्रीले एउटा एयरलाइन्सलाई रिक्वेस्ट गरेर प्लिज म बाटोमा जाममा परेको छु म टाइममै आउने कोसिस गरिरहेको थिएँ अलिकति प्रोग्राम पनि पऱ्यो बाटो खाल्ला घुटिरहेछ मेरो लागि तपाईँ सक्नुहुन्छ भने चाहिँ 10-15 मिनट है प्लिज भनेर भनिसकेपछि र एयरलाइन्सले हुन्छ तपाईँहरू 15 मिनटभित्र आउनुहुन्छ भने हामी बुझौँ भन्छ भने तर एयरलाइन्सले सिभिल एभिएसनमा कुनै पनि व्यक्तिको कुरा सुन्दैन उसको पार्ट र पढ्ने जस्तो सरकारी निकायको सुन्दैन सिभिल एभिएसनमा अहिले सिभिल एभिए सुन्नुहोस् सिभिल एभिएसन भए पनि यो हाम्रो देशको कुरा हो क्या यो बुझ्नु पनि इन्टरनेसनल नर्म्सको कुरा नगर्नुहोस् न होइन हामीसँग तपाईँको चाहिँ डाइभर्ट गर्नको लागि अहिले हरेक प्लेन आउँछ नेपालमा ल्यान्ड गर्न सकेन भने लखनऊ लान्छ होइन गोरखपुर लान्छ होइन तर हाम्रो देशमै ल्यान्ड गर्ने ठाउँ पनि छैन होइन लुगाबाट आज अस्ति अब हेलिकप्टरहरू काठमाडौँमा ल्यान्ड गर्न सकेर रानीछाप पुगे होइन त्यहाँ पनि त ढिले भयो त उनीहरूलाई यात्रुहरूलाई कहिले त्यस्तो हुन्छ यस्तो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ र अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने आम पब्लिकले विरोध गर्नु र एउटा सुनियोजित मान्छेले के परिचालित मान्छेले विरोध गरेको तरिकै फरक हुन्छ कि त्यहाँ तपाईँले चाहिँ कस्ता कस्ता भाषा प्रयोग गरेको थियो मन्त्रीलाई तपाईँ मनोरञ्जन गरेर बस्ने तपाईँ मौज मस्तीमा बस्ने तपाईँले चाहिँ यो गर्ने त्यो गर्ने
योगेश भट्टराई त्यहाँ त्यो डान्स बारमा गएर डान्स गर्दै थियो, कुनै एउटा डल्फिन महोत्सवको लागि राम्रो काम गर्दै थियो त्यहाँ गएर, अनि 10-15 मिनटमा ढिला भयो त के भयो? केही पनि भएन नि त त्यो त। अन्तिम प्रश्न छ, जस्तो पर्यटक मन्त्री योगेश भट्टराईले चाहिँ होइन 2020 पर्यटक वर्षमा चाहिँ उद्घाटनको लागि हाम्रै देश नजिकको मित्र